मॉडर्न स्टार टीवी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। बाजोपनाको उपचार आज हामी तपाईलाई सम्बन्धी जानकारी दिदिछौं। बाजोपनको उपचारका लागि दम्पति नै चिकित्सक समक्ष जाँदा निकै नै राम्रो मानिन्छ। यस्तो अवस्थामा जति छिटो चाँडो गएर उपचार गराउनु पर्छ। औषधि उपचारबाट सन्तान प्राप्त नभएका अवस्थामा IVF अथवा टेस्ट टु बेबी प्रविधिको सेवा पनि लिन सकिन्छ। महिलाहरूको अन्डवाहिनी नली बन्द भई बाजोपना भएको अवस्थामा नलीको अपरेसन गरी खोल्ने प्रयास पनि भएको पाइन्छ। यो विधि खर्चिलो भए तापनि त्यति प्रभावकारी नभएकाले निसन्तान केन्द्रले त्यसको वैकल्पिक उपचारका रूपमा अपरेसन नगरी नली खोल्ने उपचार पद्धति पनि सुरु गरिएको छ। बाजोपनाको सामान्य उपचार त्यति खर्चिलो नभए पनि यसको विशेषज्ञ उपचार अति नै खर्चिलो छ। त्यसैले कतिपय दम्पतिले उपचार सुरु गरे पनि उपचार बीचमै छाड्ने गरेको पनि पाइन्छ। चाहेको बेला गर्भधारण गर्नु, सन्तान जन्माउनु पाउनु महिलाको मौलिक अधिकार भए चाहिँ सन्तान नभएका अवस्थामा सन्तान प्राप्तिको उपाय खोज्न पाउनु पनि महिलाको अधिकार नै हो। त्यसकारण बाँझोपनाका कारण सन्तान प्राप्त नभएमा दम्पतिले समयमै उपचार सेवा लिएर सन्तान प्राप्तिको अवसर उपयोग गर्नुपर्छ। बाँझोपना पुरुष र महिला दुवै वा कुनै न कुनै एकजनामा भएको स्वास्थ्य समस्याका कारण हुने भएकाले दम्पतिले नै स्वास्थ्य परीक्षण गरी उपचार गर्नुपर्दछ।